को उद्धारको लागि चाहिँ उहाँको आफन्त आइपुग्नु भयो र उहाँलाई चाहिँ उपचारको लागि अहिले लिएर जाँदै हुनुहुन्छ है मास्क लाउनु होला एकदमै सेन्ट आइरहेछ कुमार दमाई भनेर नाम बताउनु हुने दाई यही हुनुहुन्छ सडकमा अहिले पनि बसिराख्नु भएको छ र उहाँको भिडियो देखेर उहाँको आफन्तहरू हामीसँग जोडिनु भएको छ उहाँ चाहिँ विगत लामो समयदेखि आफ्नो आफन्तदेखि सम्पर्कविहीन हुनुभएको रहेछ र यो अवस्था हुनुभएको रहेछ भन्ने कुरा हामीले बल्ल उहाँको आफन्तहरूले उक्त भिडियो देखेर हामीसँग सम्पर्क गरिसके पश्चात मात्रै हामीले थाहा पायौँ र उहाँको आफन्तहरू अहिले आइपुग्नु भएको छ दुवैजनाले नमस्कार छ लेटाङदेखि आइपुग्नु तपाईँ चाहिँ के पर्ने उहाँको म भान्जा भान्जा आफ्नै भान्जा हजुर दिदीको ए तपाईँको आफ्नै मामा हजुर नमस्ते तपाईँ चाहिँ म भान्जे ज्वाइँ भान्जी ज्वाइँ जस आइपुग्नु भएछ हेर्नुहोस् तपाईँको मामाको हालत अब हेर्नुहोस् है यहीँ छ आउनुहोस् आउनु अब हेर्नु न आउनु आउनु यहाँ हेर्नुहोस् त अब यो यो यतापट्टिको चाहिँ पुरै झरेको छ होइन यता के अरे किरा किरा परेको छ नखोल्नु एकदम सेन्ड आइरहेछ अस्ति पनि मैले हेरेको थिएँ है धन्य मेरो बमेटै आयो अनि अर्को कुरो के छ भने उहाँको यता यताबाट यता यता पनि ठुलै घाउ छ है कति वर्ष उहाँ सम्पर्क बिन हुनुहुन्थ्यो यता क्यामराम्यान यता होइन थुप्रै भयो होला दस एघार वर्ष भयो हजुर सम्पर्क बिन भएको म बाहिर जानुभन्दा अगाडि त्यति भेट भएको थिएँ त्यहाँ छैन मान्छे कता बेपत्ता यसो बस्ने ठाउँ देखेको छ आउनुपर्छ नि त अनि तपाईँले भान्जीहरू बसेको ठाउँ देख्नु भएको थिएन के को नदेख्नु मेरो ज्वाइँ ऊ अनि किन नजानु भएको अनि दिदी मरिहाली दिदी मरेपछि जानु मन पनि लागेन गइनँ पनि ज्वाइँ यहाँको थापाको थिएँ भने त जान्थेँ नि ए तपाईँको मम्मी बित्नु भएको र सासु ए सासु तपाईँको तपाईँको ए तपाईँको होइन तपाईँको चाहिँ उसको ठुलो मम्मी मेरो सासु तपाईँको ठुलो मम्मी मेरो ठुलो मम्मी हजुर मेरो दिदीको खबर के छ ठिकै छ दिदीको खबर ठिकै छ विदेशबाट कहिले आएको भयो नि एक साल भइसक्यो हजुर तपाईँ कुन विदेश हुनुहुन्छ म विदेश बसेको तपाईँलाई थाहा छ है सबै कुरो दुइटै विदेश बसेको थाहा छ नि अनि तपाईँ पनि त विदेश बस्नु भएको थियो नि होइन म धेरै बसिनँ छ वर्ष बसेँ छ वर्ष भनेको थोरै हो त उहाँ विदेशै बस्नु भएको छ नि है पहिले पहिला त पैसा नि राम्रै कमाउनु भएको रहेछ है उहाँले हजुर घर व्यवहार पहिलाको घर व्यवहार नम्बर छैन त्यस पहिलाको श्रीमतीले धोका दिएको भन्ने हुन्थ्यो उहाँलाई हो पहिलाको त्यस्तै दुइटा छोरा र छोरी थियो होला हौ अनि छोरा छोरा छ तिनवटाकै दुइटा थियो अनि छोराहरू चाहिँ कहाँ छन् अहिले उसकै आमासँग होला कि कता छ हौ त्यो थाहा भएन कि अब सम्बन्ध अब बिछोड भएको कि अनि बिछोड कन्ट्याक्ट पिन भयो मामा पनि अब यताउति यताउति हिँड्दा हिँड्दै छोरा पनि अहिले उहाँको छोराहरू पनि उता इन्डियातिर नै हुनुहुन्छ अरे भने अनि यो चाहिँ तपाईँको कान्छी श्रीमतीको छोराछोरी हो नि है जेठीले छोडेर गएपछि अर्को बिहे गर्नुभयो मेरो ज्वाइँ हो ल अब उहाँहरूले के भन्नुभएको छ भने तपाईँको यो कि अब हल्का यो ट्रिटमेन्ट चाहिँ गर्न एकदमै आवश्यकता छ सर है मामाहरू उहाँको दाजु पाहाडमा हुनुहुन्छ होइन हजुर अनि त्यस्तै भोलि आइपुग्नुहुन्छ अनि उहाँहरूको फेरि नम्बर म मैले अस्ति यहाँ लिनु खोजेको नि त्यो फोन नचल्ने फेरि जिरो ब्यालेन्स रहेछ नम्बर पनि हेर्नु जानिनँ क्या मैले कति पो तपाईँ आएको म कति तिन महिना भइसक्यो कुन देश छ महिनामा आउँछ कुन देश हुनुहुन्छ साउदीमा छु छ महिना त ड्युटी गर्छु यो नानीले बिजोग हेर्नु त है आफ्नो आफन्त भनेर मैले पहिल्यै भनेको कि हजुर मामा यस्तो हुन्छ यहाँ नबस्नु पहिला 9-10 वर्ष अगाडि हेर्नु हजुर उतै बस्नु हातमा सिप यति छ तपाईँको यो डोको बुन्नु थुन्से बुन्नु कोक्रोहरू त्यो खुगीहरू जस्तो सबै गर्नुहुन्छ यहीँ कोठा लिएर बस्नु बुन्नु माइजूले बेच्नुहुन्छ नभए उहाँ पाहाडमा पनि हुनुहुन्छ उहाँ जग्गा घर छ सबै छ नत्र उतै गएर गरिखानु भनेको त्यतिकै त्यतिकै बेपत्ता हुनुभयो क्या मामा न कन्ट्याक्टमा आउनुभयो कति कति वर्ष अरे कन्ट्याक्ट नगर्नु 9-10 वर्ष भएन मामा 10 वर्ष दस वर्ष भयो अरूसँग तपाईँ र मेरो भेट नभएको ज्वाइँ र मेरो भेट नभएको 6-7 वर्ष भयो धेरै भन्यो है हजुर अनि तपाईँ आफ्नो आफन्त दाजुभाइसँग यसो सम्पर्कमा रहनु आफू मोबाइल बोक्दिनँ मोबाइल खेलाम देब्रे हातले जान्दिनँ भात त खान जान्दिनँ देब्रे हातले अनि त्योभन्दा पहिला यो यो तपाईँको जुन यो
यो अवस्था हुनु भन्दा पहिला हैन अहिले तपाईको जुन यो घाउ भयो नि घाउ हुनु भन्दा पहिला नि यसो सम्पर्क गर्नु पर्थ्यो नि त आफ्नो आफन्तसँग के गरेर गर्नु अब गरिने यस्तै आफ्नो दुःख आफैसँग हुन्छ तै पनि यसो नम्बर त टिपेर राख्नु पर्थ्यो नि त अरु कसैको नम्बरबाट चाहिँ मेरो यो मान्छेलाई फोन गर्दै म अप्ठ्यारोमा परे भनेर फोन गरे भन्थ्यो नि त मेरो जय आउनु भएको छ तपाईको नागरिकताहरु कहाँ छ काठमाडौँ मैती देवी छ कलाई दिएको छ कलाई नरबहादुर खत्रीका छोरालाई किन दिनु भएको होइन उहीसँग पैसा काटेर हिनेको विदेश जाँदाखेरि अनि त्यो पैसा तिर्नु भएन तिरे अनि नागरिकता चाहिँ किन नलिने नागरिकता आउँदाखेरि ती राखेर अनि आको म अहिले नि राखिदिएको छ राखिदिनु भयो होला नि त राखिदिनु भएको छ उहाँहरूले किनकि आफ्नो गाउँको मान्छे हो उसीको दुधी खला खेत किनेको मैले अनि तपाईँको नागरिकता उहाँहरूसँगै छ उहाँहरूसँगै छ चिन्नुहुन्छ उहाँहरूलाई म त चिन्दिनँ मामाहरूले चिन्नुहुन्छ त्यो मान्छे चाहिँ तपाईँहरूको आफन्त पर्ने हो कि होइन ऊ नरबहादुर खत्री हो म कुमार दमाई हो नरबहादुर खत्री चाहिँ तपाईँले कसरी चिन्नुभएको उहाँलाई चाहिँ उसको पहिलेदेखि सानोदेखि हामीले अदिया खेती गरेको ए अदिया खेती गर्दा गर्दै अनि उसको खेत हामीले किनेको त्यस्तो रहेछ नि त गुरु है तपाईँले खेत पनि किन्नुभयो किनेको त्यो खेतहरू अहिले कहाँ छन् उही छन् पाहाडमै छन् पाहाडमै छ पाहाडमै छ त्यही त मैले के लाग्छ नि क्यान्सर त भएको छ जस्तो त लाग्दैन है हातहरू त चल्छ हमलाहरू त चल्छ यो अब उहाँको घाउ भयो अनि ट्रिटमेन्ट गर्नु भएन सरसफाइ गरेन इन्फेक्सन भयो अनि किराहरू पर्न थाल्यो तपाईँको भान्जो होइन यहाँ उहाँ मेरो दिदीको छोरो के नाम हो थाहा छ उहाँ भान्जोको मेरो भान्जोको नाम के पो थियो के पो हो नाम रोशन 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 परियार रोशन परियार हो ल अब दबाई पानी गर्नु जाने है अब जान्छु यत्रो वर्ष हेर्नु आफन्तसँग सम्पर्क बिन हुनुभयो तपाईँ है अनि भान्जु ल माइजु कहाँ हुनुहुन्छ अरे यहाँ भान्जाले सोध्दै हुनुहुन्छ माइजु पर होटेलमा काम गर्दैछ त्यत्रो हुँदाखेरि त माइजूलाई पठाउनु पर्दैन वहाँ माइजूलाई पठाउनु पर्थ्यो नि उता आफन्तकोमा आन्टी होइन माइजू भन्छ हजुर ए छोरालाई बाबुलाई बाबालाई पठाएको भए नि हुन्थ्यो बाबाले पनि देख्नु भएको थियो बाबाई बाबा यो बाहिर हामीले पनि देखाएको थियौँ यस्तो बिजौ भएर बसेर त्यही त है मेरो अब ल अब यो यो उपचार गर्नु जाने ल अहिले एकछिनमा त्यहाँ त्यो तपाईँको साह्रै गनाइरहेको छ क्या यसो सरसफाइ मात्रै भयो भने नि हेर्नु झिङ्गा भन्केर आमामा दिदीको छोरो मलाई भेट्न आए मेरो कान्छी दिदीको छोरो सबैभन्दा त्यो त अस्ति हामी बेलुका हामीले यहाँ भेटेको थियौँ नि तपाईँलाई तपाईँको भिडियो बनायौँ नि त्यो भिडियो देखेर उहाँहरू तपाईँको आफन्तहरू सबै हामीलाई सम्पर्क गरेर आएको तपाईँ फोनै गर्नु भएन छ यत्रो 9-10 वर्षसम्म किन सम्पर्क बिनु भएको त नि त्यसो गर्ने होइन नि त आफ्नो आफन्त हो यसै हो गाह्रो साह्रो पर्दाखेरि नै चाहिने हो आफन्त भनेको घाउ भएको कृष्ण अष्टमी दिन भन्छ कृष्ण अष्टमी भनेको त जस्तै भर्खरै के हो दसैँ अगाडि खासै त भयो भर्खरै भएको रहेछ है त्यो लाखे नाच हुन्छ नि लाखे नाच लाखे गएर बाह्र बजेर छोरी लिएर गएको भनेर भन्छ हामी त राति भतिजाको बाउ र मेरो दाजुको छोरो कुरा म डर बजेको थिएँ नि यहाँ पनि नडर तपाईँको लडेकै न्यु होइन अरू केही होइन नि लडेकै न्यु उसको बाउ र हामी राति 2 बजेसम्म पनि हिँड्थ्यौँ कि तर त्यसोतिर हिँडेँ यसले बाबा यता नि लाखेरछ भने यो चप्पल थिएन अर्को चप्पल थियो भलक्कै लडिहालो ल अब लडे छोरी चाहिँ बच्चा अब तपाईँको आफ्नो आफन्तहरू सबैजना भेला हुनुभएको छ जुट्नु भएको छ है तपाईँको उपचार हुन्छ ल दर्शक बहिनी यो भिडियोलाई सक्दो सेयर गरेर होइन उहाँहरूको आफन्तहरूले अब सकेको सहयोग गर्नुभएको छ भने तपाईँले पनि सकेको सहयोग गरिदिनु होला उहाँको हातमा चाहिँ अहिले किराहरू परेको छ अब क्यान्सर भएको हो होइन थाहा छैन अब क्यान्सरै हो भन्ने हो भने त अब झन् साह्रो हुन्छ क्यान्सरै भएको हो भन्ने खालको कुराहरू आयो भने त अलिकति धेरै नै खर्च लाग्छ उहाँको सुत्ने ठाउँ ऊ त्यो उयो परेको उयो छ नि उयो बेलुका त्यो भिडियो देख्नुभयो नि होइन त्यो इटा इटार छ नि हो त्यो बोरा छ नि त्यहाँनिर
Yang terpilih itu, itu gaul kok, itu pura orang uyo aku laki, itu lu gay tasik aja. Kirai kira sa, jiwai bari. Ya? Lu gak ada? Lu gak ada shopping itu? Orang kok lu gak kunci? Kunci bos nu titik ya? Bos nu bos nu. Tapi ada gimana on bahaya? Kunci us usah ini safari mejaan wala. Lo bos nu bos nu, kami ini bike masuk. दर्शकले उहाँको उद्धारको लागि चाहिँ उहाँको आफन्त आइपुग्नु भयो र उहाँलाई चाहिँ उपचारको लागि अहिले लिएर जाँदै हुनुहुन्छ है मास्क लाउनु ल एकदमै सेन्ट आइरा छ हामी त कहाँ यहाँ कहाँ लिएर जाँदै छौ अलगडा अलगडा सामुदायिकमा अलगडा अलगडा उहाँको दाइले भन्नुभयो होला हैन दाइले भन्नुभयो ए हो लोकेसन थाहा छ नि अ त्यो अलगडा हो ल भाई अब चाहिँ अबदेखि चाहिँ रक्सीहरु खाने काम नगर्नु ल ल यहाँको गाउँलेहरुले भनेको नि ल तपाई नि जानुहुन्छ अनि जान्छु अहिले अनि का पुराउनै भरे चाहिँ हैन उहाँलाई लगेर अब भरेका हुन्छ नानी राति हुन्छ नि त नानी तपाईको नानी कहाँ लिएर आउँछु नि त कलाई उहाँ छोडेर छोप्नु यसो गर्नु कपडा रहेन रहेछ हैन उहाँको एक जोड अर्को कपडा किनिदिनु ल ल ल राम्रो सजानु ल ल